कोशी सरकारबाट बाहिरियो एमाले मुख्यमन्त्री केदार कार्कीले माओवादी केन्द्र र एकीकृत समाजवादीलाई सरकारमा सामेल गरेपछि मन्त्री राम राणाले दिए राजीनामा। कोशी प्रदेशमा आफूहरूलाई धोका भएको एमालेको ठहर, एमालेलाई धोका दिएको भन्न नमिले कांग्रेस सांसदहरूको तर्क। भूकम्प पीडितको उद्धार, उपचार र राहत लगायतका काममा सम्पूर्ण जनशक्ति परिचालन गर्ने सरकारको निर्णय। जाजरकोट र रुकुम पश्चिमका लागि 5-5 करोड रकम पठाउने, राहतका काम एकद्वार प्रणालीका साथ अघि बढाउने गृहमन्त्री श्रेष्ठको भनाए। भूकम्प पीडितको उद्धार, उपचार र राहतका कार्यलाई तीव्रता दिन विप्लवको सरकारलाई आग्रह। भूकम्पपछि उद्धार र राहतमा जुट्न पार्टी सम्बद्ध मोर्चाहरूलाई निर्देशन। सरकारले गरेको राहतका कामहरू सन्तोषजनक भए पनि संस्थागत रूपमा नै राज्यले छिटोभन्दा छिटो राहत प्याकेज घोषणा गर्नुपर्ने भनाए। राष्ट्रपति रामचन्द्र पौडेलको युरोप भ्रमण रद्द गरी भूकम्प पीडितको राहत र उद्धारमा जुट्न राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको सुझाव। आफ्नो पार्टीले संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र साईको नेतृत्वमा स्वयंसेवक टोलीलाई भूकम्प प्रभावित क्षेत्रमा खटाएको जानकारी। अझै पनि सहमतिको सरकार बनाएर जाने कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको भनाई। सहमतीय सरकारमा सामेल भएर प्रदेशको समृद्धि र सुशासनमा जुट्न एमालेलाई आग्रह। प्रदेशको जटिलता र परिवर्तनको विरुद्ध भएको चलखेल विरुद्ध मुख्य राजनीतिक शक्तिहरू एकजुट हुनुपर्ने धारणा। देश अभिभावक विहीन भएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको मनाई। राष्ट्रिय संकटलाई समाधान गर्न देशमा राजतन्त्र अपरिहार्य रहेको जिकिर। विदेशीको प्रभावमा निहित राजनीतिक स्वार्थको लागि जनताको पहिचानलाई समाप्त पार्न खोजे, देशमा द्वन्द सृजना हुने टिप्पणी। इजरायलमा मारिएका थप एक विद्यार्थीको शव नेपाल ल्याइयो। सल्यान शारदा तीनका प्रवेश भण्डारीको शव नेपाल आइपुगेको परराष्ट्र मन्त्रालयका सहसचिव शरदराज आरणद्वारा जानकारी। सोही आक्रमणमा परि कञ्चनपुर भीमदत्त तीनका विपिन जोशी अझै सम्पर्कविहीन। दिगो आर्थिक वृद्धिमा सरकारको ध्यान केन्द्रित रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। थप चलायमान बनाउन सबै सरकारवाला संयमित भएर लाग्नुपर्ने टिप्पणी। सबै सूचक सकारात्मक रहेकाले आत्ति हाल्नुपर्ने अवस्था नरहेको गभर्नर अधिकारीको भनाई। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिसको ऐतिहासिक भ्रमणमा। अल्बानिसको भ्रमणले चीनसँगको सम्बन्ध सुदृढ हुने विश्वास। प्रत्येक मुलुकलाई आफ्नो भाग्य चयन गर्ने अधिकारको रक्षा गर्न र मानव अधिकारलाई कायम राख्न प्रधानमन्त्री अल्बानिसको आह्वान। फाइनल खेलको टिकट बिक्री बापतको आधा रकम भूकम्प पीडितलाई दिने क्याङको घोषणा। भूकम्पमा परि ज्यान गुमाउने सम्पूर्ण प्रति श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारमा क्याङद्वारा समवेदना प्रकट। आइतबार नेपाल ओमान बीच फाइनल खेल हुँदैछ।